नमस्कार, आज चाहिँ म मकैको रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूलाई यो भिडियो मन पर्छ भन्ने आशा गर्दछु। र सर्वप्रथम चाहिँ पहिला चाहिँ म मकै लिएको छु। मैले चाहिँ हरियो मकै लिएको हो। हरियो मकैलाई छोडाउनु होला अनि मिक्सरमा हाल्नु होला अनि पानी पनि लिनु होला थोरै अनि यसलाई चाहिँ मिक्सी गर्नु होला। अनि मैले चाहिँ मिक्सी गर्नको लागि पनि हाल्दिसकेको छु। अब चाहिँ हाम्रो मिक्सी गरेर रेडी भइसक्यो, पिठो पनि भइसक्यो। अब यसलाई खनाउनु होला। खनाइसकेपछि यसमा अदुवा, नुन र धुलो खुर्सानी अनि बेसार स्वाद अनुसार हाल्नु होला। अनि सबैलाई मिक्स गर्नु होला राम्ररी। यो चाहिँ नयाँ रेसिपी हो। यो चाहिँ पहिला गाउँघरमा खानुहुन्थ्यो र मैले चाहिँ कराई लिएँ अनि यसमा घिउ हालेँ। घि चाहिँ अप्सनल हो, हजुरहरूले तेल पनि युज गर्न सक्नुहुन्छ। अनि यसमा स्टफिङ एड गर्नु होला मकैको र यसलाई मिलाएर राख्नु होला सबैतिर गोलो बनाएर। अनि सानो फ्लेम पारेर पकाउनु होला। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने मेरो भिडियो सेयर गर्न नबिर्सिनु होला है। अनि अब चाहिँ यसलाई फर्काउने बेला नि भइसक्यो। यो 3 मिनेट जति एक साइड पकाउनु होला र अर्को साइड पनि 3 मिनेट जति पकाउनु होला। एकदम टेस्टी हुन्छ, बच्चाहरूलाई नि एकदम मन पर्छ यो रेसिपी चाहिँ। अब चाहिँ म यसमा घिउ हाल्न जाँदैछु। अर्को साइड पनि पकाउनु पर्छ, त्यही भएर थोरै घिउ हालिदिएको मैले चाहिँ। अब चाहिँ 3 मिनेट पनि भइसकेको छ। अब चाहिँ बिस्तारै यसलाई पाकिसक्यो, निकाल्नु होला। म चाहिँ निकाल्न जाँदैछु। एकचोटि सबैतिर तल माथि फर्काएर अनि मैले चाहिँ निकालेँ। हाम्रो मकैको रोटी पनि रेडी भइसक्यो। कस्तो लाग्यो हजुरलाई यो रेसिपी? मन पर्यो भने हजुरले साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला अनि मिठो मानेर खानु होला। धन्यवाद।